बनेपाको धनेश्वर मन्दिर जाने बाटो नजिकै एउटा पाटी छ। चारैतिर पुरानो फाटेको लुगाले टालेको छ। माकुराको जालो छ। चिसो भुइँमा सुतिरहेका छन् उनी। न उनलाई कोरोना भाइरस बारे थाहा छ, न यो देशको केही कुरा नै। उनको नाम हो लाल बहादुर तामाङ। मेरो नाम हजुर लाल बहादुर दोलघाट। दोलघाट यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको त? दोलघाट सबै भगायो अनि आयो। कहिले कहिले धेरै वर्ष भयो। कहिले जति कहिले कति सालतिर? धेरै वर्ष। तपाईँको घर दोलघाट कहाँनिर थियो? त्यो पुलमा। पुलमा पुलमा के भएर बगाएको त? बाढी आएर। कति वर्ष जति भयो यहाँ आउनु भएको? धेरै वर्ष भयो। मान्छे बस्ने पार्टी। मान्छे बस्ने पार्टी? घर हजुर घर छैन। घर छैन। यहाँ को को बस्नुहुन्छ? यहाँ को को बस्नुहुन्छ? हजुर छोरा म। छोरा? छोरा चाहिँ कहाँ छ? काममा गयो। काममा गयो। छोरा कति वर्षको छ? 15-16 वर्षको। काभ्रे दोलघाट स्थायी घर बताउने उनीसँग छोरा पनि छन्। दुई दशक अघि बाढीले घर बगाएपछि उनी बनेपा आए। धनेश्वर मन्दिर नजिकैको टहरामा बस्न थालेको उनी केही समयपछि यो टहरामा आएका हुन्। उनको 15 वर्षीय छोराको नाम मानधोज लामा हुन्। रिक्सा चलाएर आफ्ना बुढियाली बुबालाई पाल्छन्। अहिले उनको चुलो नबलेको पनि 2 महिना भइसक्यो। खानालाई चामल छैन। आएको वृद्ध भत्ताले पनि उनलाई हात मुख जोड्न धौधौ छ। नजिकैको छिमेकीहरूले उनलाई बेला बेला खाना ल्याइदिन्छन्। कति दिन त भोकै सुतेका छन् लाल बहादुर। मेरो नाम बिमला थापा। केही भने होइन, उहाँ धनेश्वरमा बसेको थिएँ। धनेश्वरमा फोहोर गरे भएर अनि यहाँ पठाएको अनि यहीँ बस्नुभएको पहिलादेखि नै। फोहोर भएर उसको बुढीले फोहोर गरेको थियो नि त। फोहोर बुढी पनि थिए। 4 वर्ष जति भइसक्यो बुढी छोडे। यहीँ थिए अनि घुम्न गएको, आएकै छैन। होइन, कहाँ घुम्न गएको, कतै मरिसक्यो होला। उनलाई राम्रो घर बनाउने सपना छ, तर उनी भन्छन् न मेरो पैसा छ, न मेरो शक्ति नै। बिरामी हुँदा खाने औषधि छैन। घाउ खटिरा आउँदा लाउने मलम छैन। झुपडीमा बेबारिसी अवस्थामा बसेका लालबहादुरको पीडा किन कसैले देख्न र सुन्न सकेन? लालबहादुर जस्तै बेबारिसी र घरबार विहीनहरूलाई सरकारले संरक्षण गर्नु आवश्यक छ। सरकारले ध्यान दिन आवश्यक छ। उचित व्यवस्थापन गर्न आवश्यक छ। बाढीले घर बगाएपछि बिचल्लीमा परेकाहरूलाई घाँस बाँस र कपासको व्यवस्था गर्नु के सरकारको दायित्व होइन र कर्तव्य होइन र? सरकारको ध्यान जाओस्। उज्यालो नेटवर्कको लागि सुस्मिता स्याङतान र विवेक गुप्सनको रिपोर्ट।